संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री गेवालीको भनाई। सार्कलाई प्रभावकारी बनाउनु पर्नेमा जोड। तरकारीको मूल्य आकाशीय पनि नियन्त्रण गर्न सरकार असफल। बिचौलिया नियन्त्रण गर्न नसकिएको वाणिज्य विभागको स्वीकारोक्ति। अफगानिस्तानमा राष्ट्रपतीय निर्वाचन जारी। गृहयुद्ध र आतंकवाद नियन्त्रण प्रमुख चुनौती। र क्यानको नयाँ नेतृत्व चयनका लागि मतगणना जारी। त्रिकोणात्मक टी20 क्रिकेट सिरिजको दोस्रो खेलमा नेपालले आज आयोजक सिङ्गापुरसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म बासु। समाचार अब विस्तारमा। परराष्ट्र मन्त्री प्रदीप गेवालीले संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रसङ्घको 74औं महासभालाई आज सम्बोधन गर्दै परराष्ट्र मन्त्री गेवालीले बृहत शान्ति सम्झौता, अन्तर्राष्ट्रिय कानून सहित परिवार र पीडितको चासो तथा यथार्थका आधारमा सरकार न्याय निरूपणका लागि प्रतिबद्ध रहेको बताउनु भएको हो। Nepal's commitment to the universal values of human rights is total. The Constitution of Nepal is founded on the fundamentals of inclusive democracy, pluralism, rule of law, secularism, representative and accountable government, social justice, and human rights. We are fully committed to concluding the transitional justice process in line with the Comprehensive Peace Accord, directive of the Supreme Court, relevant international commitments, concerns of the victims, and the ground realities. We hold that democracy, development, and respect for human rights are interdependent and mutually reinforcing. लोकतन्त्र, विकास र मानवाधिकार एक अर्काका परिपूरक भएकाले यसलाई सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको गेवालीको भनाइ छ। सार्क र बिमस्टेक जस्ता क्षेत्रीय संगठनको सहकार्यले शान्ति, सुरक्षा तथा आर्थिक विकासमा महत्त्वपूर्ण हुने मन्त्री गेवालीले बताउनुभयो। सार्कलाई पुनर्जीवित गराउन नेपालले अध्यक्ष राष्ट्रका हैसियतमा प्रयास गरिरहेको मन्त्री गेवालीले विश्व समुदायलाई जानकारी दिनुभएको हो। अवसर र आम्दानीमा असमानता सहित प्रविधि र क्षमताको असमानताले विश्वलाई डोराएकाले विश्वमा व्यापार तनाव उत्कर्षमा पुगेको बताउँदै मन्त्री गेवालीले विकासशील, विकासोन्मुख मुलुकहरूमा गम्भीर असर पुगेको बताउनुभयो। जलवायु परिवर्तनका कारण गरिब तथा कमजोर राष्ट्रहरूमा नराम्रो असर पारेको भन्दै मन्त्री गेवालीले शक्तिशाली राष्ट्रहरूको ध्यानाकर्षण समेत गराउनु भएको छ। नेपालका हिम नदीहरू पग्लिँदै गएको तथा पानीका मूल सुक्दै गएको बताउँदै मन्त्री गेवालीले जलवायु परिवर्तनको असरका कारण नै नेपालले बाढी र आँधीको सामना गर्नु परेको बताउनुभयो। जलवायु परिवर्तनको असरप्रति गम्भीर रहेको भन्दै परराष्ट्र मन्त्री गेवालीले आगामी वर्षको अप्रिलमा सगरमाथा संवादको आयोजना गरेको जानकारी दिनुभयो। चाडपर्व नजिकिएसँगै तरकारीको मूल्य अस्वाभाविक रूपमा बढेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार 20 दिनमा होलसेल मूल्य नै 289% सम्म वृद्धि भएको छ। लगातारको वर्षा र आयातित तरकारीमा मूल्य बढेपछि असर परेको व्यवसायीको दाबी छ। यद्यपि बिचौलिएका कारण मूल्य वृद्धि भएको उपभोक्ता अधिकार कर्मीले गुनासो गरेका छन्। यसै सन्दर्भमा हामीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनलाई टेलिफोन सम्पर्क गरी अनियन्त्रित रूपमा बढेको तरकारीको मूल्य किन नियन्त्रण हुन सकेन सोधेका छौं। यो चाहिँ मनसुन सिजन अझसम्म सिद्धिएको छैन। मनसुनी वर्षा अनि यो इन्डिया हामी कहाँ त विदेशबाट पैठारे हुने, इन्डियामा पनि हाम्रो त्यहाँको एउटै हो सिजन। हामी कहाँ उताबाट आउने तरकारीमा पनि यो वर्षाले गर्दाखेरि त्यहाँ पनि अलिक नाश गर्ने अनि हाम्रोमा पनि उत्पादनहरूलाई नाश गर्ने अनि त्यो कारणले बाटोहरू पनि अवरुद्ध हुने प्रमुख कारण त यही हो। अब दोस्रो कारण यसैले अभावको मौका छोपेर फेरि बिचौलियाहरूले चाहिँ पैसा कमाउने खोजिरहेका छन् मौकाले छोपेर। त्यस कारणले गर्दाखेरि चाहिँ यो बजार चाहिँ तरकारी बजारमा अव्यवस्थित हुन पुगेको। नियमन फितलो हुँदा बिचौलियाहरू मौलाएका सरकारको उपस्थिति अथवा नियमनकर्ताको उपस्थिति कहाँ पाए त जनताले? जब सप्लाई कम हुन्छ त्यो बेला बढी खेल्छ। स्वाभाविक रूपमा मूल्य वृद्धि भएको छ। यो चाहिँ हाम्रो आन्तरिक कारणले भन्दा बाह्य कारणले अरू करको कारणले हो भने त्यस्तोमा चाहिँ झन् हामीले अनुमान गर्न गयो भने त्यसले झन् आपूर्ति व्यवस्थालाई खलल बनाउँछ, त्यसले झन् डिस्टर्ब गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सरकारको उपस्थिति बारम्बार भइराख्यो भने नै आपूर्ति व्यवस्थामा झन् खलल पुग्छ अनि व्यवसायहरूको सप्लाईमा अवरोध हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले बडो ख्याल गरेर अनुमान गर्नुपर्ने हुन्छ, बजारलाई हस्तक्षेप गर्नुपर्ने हुन्छ। यो सामदेखि लगातार मूल्य वृद्धि भइरहेको कारणले गर्दाखेरि चाहिँ अनुमान गर्यौं नि त त्यहाँ तत्काल बिचौलिया पनि भेट्यौं, त्यहाँ अन द स्पट जरिमाना पनि गर्यौं, मूल्य सूची राख्न लगायौं, बिल वितरण जारी गर्न लगायौं। अहिले चाहिँ धेरै सुधार भएको छ त्यो कुरामा, तर हाम्रो कन्ट्रोलमा छैन। यो प्राकृतिक प्रकोप मौसमीको कारणले गर्दाखेरि चाहिँ के असरहरू पर्छ। एक दिन मात्रै तपाईले एउटाले हडताल गर्यो भने पनि बाटो अवरुद्ध भयो भने पनि यो तरकारी आउन पाउँदैन, पेरिसेबल आइटम बिग्रिन्छ अनि त्यसले गर्दाखेरि चाहिँ किसानको उत्पादन पनि बिग्रिन्छ अनि किसानले पनि भाउ नपाउने, यतातिर उपभोक्ता पनि बढी अभावले गर्दाखेरि मूल्य वृद्धि हुने अनि त्यही बेला बिचौलिया खेल्ने। बिचौलियाले अनावश्यक पैसा लिइरहेका छन्, असुलिरहेका छन्, यो पनि थाहा छ। त्यसको बावजुद पनि तपाईहरु कारबाहीका लागि चुक्नुको कारण चाहिँ के हो त?
त्यहाँ बारम्बार चाहिँ त्यहाँ गएका छौँ। ल तिम्रो साउ को हो, तिमी हो कि आफै हो कि बिचौलिया को हो भन्दाखेरि म त एउटा कामदार हुँ, म एउटा ट्रक ड्राइभर हुँ, अब त्यो चाहिँ ऊ आएको छैन, ऊ आफ्नै घरमा छ, उसले मलाई पठाएको भन्छ। अनि बिल बिजक देखाउँदैन। अनि यसरी चाहिँ नभेटिएको कारणले अब हामी के विचार गरेका छौँ भने सबैलाई म के जानकारी गराउन चाहन्छु भने सरकारवाला सबै बिचौलियाहरूलाई समेत अब हामी ट्राफिकको सहयोग लिन्छौँ। यसरी भएन। अब प्रहरी ट्राफिकको सहयोग लिएर चाहिँ अब नाकामा भए पनि चाहिँ कुरेर भए पनि झुकेर भए पनि अब चाहिँ ट्रकलाई नै नियन्त्रणमा लिएर हुन्छ कि के हुन्छ बिचौलिया साथ जसरी पनि पत्ता लाग्ने अभियानतिर चाहिँ चर्को मूल्य असुलिएका छन् त्यस्ता व्यवसायीहरूलाई तपाईहरुले कारबाही गर्न सक्नुहुन्छ त? चर्को मूल्य भन्ने कुरा थाहा पाउनु पर्यो। त्यही मैले भन्न खोजेको के भने जसले चर्को मूल्य लिएको छ त्यसलाई थाहा पाउनको लागि चाहिँ बिल बिजक खरिद बिल बिक्री बिल हुनु पर्यो नि। नदेखाएको कारणले त्यसलाई त कारबाही गरेका छौँ। तर त्यो चाहिँ कुन तहसम्म कहाँ कुन तहले कति फाइदा लिएको छ भनेर त्यो अभिलेख नभएको कारणले गर्दाखेरि चाहिँ त्यो पत्ता लगाउन सकिएको छैन। यो अलि ढिला भएन र अहिलेसम्म यो अभियान सुरु हुन नसक्नु 20 दिनमा 280% भन्दा बढी मूल्य वृद्धि भनेको त यो अति भएन र? मैले भनिहालेँ सबभन्दा प्रमुख कारण भनेको बिचौलिया मात्र होइन, प्रमुख कारण भनेको त अभावै हो नि। अब यो लगातार वर्षा परिरहेको छ, एउटा ढुवानीको साधन अवरुद्ध भयो भने पनि मूल्य वृद्धि हुन्छ। कालीमाटीमा जति आउनु पर्ने ढुवानी साधन त्यति आएनन् भने पनि मूल्य वृद्धि हुन्छ नि। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले संविधानमै प्रत्याभूत पूर्ण प्रेस स्वतन्त्रलाई कसैले दबाउन नसक्ने जिकिर गर्नुभयो। जनताबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको भन्दै उहाँले राजनीतिक विचार भन्दा पनि सामाजिक उत्थानका लागि कलम चलाउन सञ्चारकर्मीलाई सुझाव दिनुभयो। पत्रकार आचार संहिताको पालनामा प्रेस जगत चुक्न थालेको भन्दै उहाँले राम्रा काममा सरकारलाई पनि सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। अध्यक्ष दाहालले वर्तमान सरकार सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने पक्षमा नरहेको बताउनुभयो। काठमाडौँ विश्वविद्यालयले चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएस र बीडीएस तहको प्रवेश परीक्षाको नतिजा पुनः प्रकाशित गरेको छ। गत सोमबार प्रकाशित नतिजामा प्राविधिक त्रुटि भएको जनाउँदै विश्वविद्यालयले त्रुटिलाई सच्याउँदै परीक्षाफल आज पुनः प्रकाशित गरेको हो। पहिलो नतिजाबाट 250 विद्यार्थीको नतिजामा परिवर्तन देखिएको छ। विश्वविद्यालयका स्कुल अफ मेडिकल साइन्सेसका डिन प्राध्यापक रोजेन्द्र कोजुले पहिलोपटक प्रकाशित नतिजामा प्राविधिक त्रुटि भएकाले दोस्रो नतिजा प्रकाशित गरिएको बताउनुभयो। विश्वविद्यालयले पुनः प्रकाशित नतिजामा चित्त नबुझे विद्यार्थीले उत्तर पुस्तिका हेर्न सक्ने व्यवस्था मिलाएको जनाएको छ। त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएस तहको प्रवेश परीक्षाको नतिजा गत सोमबार सार्वजनिक गरेका थिए। एमबीबीएसका लागि दुई विश्वविद्यालयले लिएको प्रवेश परीक्षामा करिब 19,000 विद्यार्थी सहभागी भएकोमा 8,756 विद्यार्थी उत्तीर्ण भएका थिए। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानले गत 3 गते र काठमाडौँ विश्वविद्यालयले गत शनिबार परीक्षा सञ्चालन गरेका थिए। त्रिवी अन्तर्गतका कलेजमा 4,269 र काठमाडौँ विश्वविद्यालय अन्तर्गत 4,487 विद्यार्थी उत्तीर्ण भएका थिए। काठमाडौँ छिर्ने र बाहिरिने मुख्य सडक नागढुङ्गा 9 खण्डमा यातायात आवागमन बिस्तारै सहज हुँदै गएको ट्राफिक प्रहरीले जनाएको छ। सवारी साधनहरू बिहानैदेखि सहज रूपमै चलिरहेको महानगरीय ट्राफिक प्रहरी महाशाखा राम शाहपतले जनाएको छ। यद्यपि यात्रुले भने अझै पनि जाममा बस्नु परेको गुनासो गरेका छन्। चाडबाडको मुखमा सडक विभागले मर्मत सुरु गरेपछि दशैंका लागि घर जाने र काठमाडौँ भित्रिनेहरूले पछिल्लो समय निकै शास्ति खेप्नु परेको छ। अन्य समयको तुलनामा सवारी साधन बढ्ने भएकाले पनि केही चाप परेको ट्राफिक प्रहरीको भनाइ छ। हिजोदेखि नै यातायातमा सहजता आएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका एसपी रवि पौडेलले जानकारी दिनुभयो। चाडबाडको मौसम नजिकिएसँगै दैनिक 24,000 को हाराहारीमा सुनाका भएर यात्रुहरू भित्रिने र बाहिरिने गरेका छन्। यसैबीच चितवन र धादिनको सिमानामा पर्ने फिसलिङमा गैराती पहिरो जाँदा अवरुद्ध बनेको पृथ्वी राजमार्गमा अहिले एकतर्फी रूपमा सवारी साधन सञ्चालनमा आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। हिन्दू धर्मावलम्बीमा हुने पितृपक्ष अर्थात् सोह्र श्राद्ध आज विसर्जन हुँदैछ। प्रत्येक वर्ष आश्विनी कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध आज आश्विनी शुक्ल प्रतिपदाका दिन विसर्जन गर्ने चलन छ। सो अवधिभर 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सीतादान र पिण्डदान गर्ने गरिन्छ। चाडपर्व यज्ञ तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता समेत रहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग कडा सुरक्षा व्यवस्था बीच अफगानिस्तानमा नयाँ राष्ट्रपति चयनका लागि मतदान जारी छ। सन् 2001 मा अमेरिकाले तालिबानी नेतृत्वलाई सत्ताच्युत गरे यता अफगानिस्तानमा पहिलो पटक राष्ट्रपति निर्वाचन हुन लागेको हो। निर्वाचित हुने राष्ट्रपतिलाई 4 दशक यता अफगानिस्तानमा जारी गृहयुद्ध नियन्त्रण एवं आतंकवाद अन्त्य मुख्य चुनौतीको रूपमा रहेको छ। चुनावी मैदानमा 16 उम्मेद्वार उत्रिए पनि मुख्य प्रतिस्पर्धा निवर्तमान राष्ट्रपति अशरफ घानी र प्रमुख कार्यकारी अब्दुल्लाह बीच हुने बीबीसीले उल्लेख गरेको छ। मतदान केन्द्रलाई लक्षित गरी आक्रमण गर्ने तालिबान विद्रोहीको चेतावनीका कारण हजारौंको संख्यामा सुरक्षा फौज तैनात गरिएको बीबीसीले जनाएको छ। यसअघि 2 पटक सारिएको सो निर्वाचन अमेरिका र तालिबान विद्रोही समूहबीच शान्ति वार्ता भंग भएपछि आयोजना गरिएको हो। युक्रेनसँग भएका सम्झौताको सबै कागजपत्र उपलब्ध गराउन अमेरिकी तल्लो सदनले विदेश मन्त्री माइक पोम्पियोलाई निर्देशन दिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोग प्रस्तावको छानबिनका लागि तल्लो सदनले सबै कागजपत्र उपलब्ध गराउन निर्देशन दिएको हो। ट्रम्प प्रशासनले युक्रेनसँग गरेका सम्झौताका सम्पूर्ण कागजपत्र उपलब्ध गराउन 3वटा संसदीय समितिले विदेश मन्त्री पोम्पियोलाई निर्देशन दिएको बीबीसीले जनाएको छ। अमेरिकामा सन् 2020 मा हुने राष्ट्रपति निर्वाचनका लागि प्रतिपक्षी दल डेमोक्रेटिकबाट उम्मेद्वार बन्न लागेका पूर्व उपराष्ट्रपति जो बाइडेन र उनका छोरा विरुद्ध भ्रष्टाचार मुद्दा चलाउन ट्रम्पले युक्रेनी समकक्षीलाई दबाब दिनुभएको थियो। अब खेल प्रसङ्ग नेपाल क्रिकेट संघ क्यानको नयाँ नेतृत्व चयनका लागि अहिले मतगणना जारी छ। नयाँ नेतृत्वका लागि चतुर बहादुर चन्द र विनयराज पाण्डे प्यानल सहित मैदानमा छन्। 17 सदस्य कार्यसमितिका लागि 29 जनाले उम्मेदवारी दिएकोमा 6 जना सदस्य निर्विरोध चयन भएका छन्। कार्यसमिति सदस्यका लागि महिला सदस्य जयन्ती भट्ट, प्रदेश 2 बाट दाउद अन्सारी, गण्डकी प्रदेशबाट ऋषिराम गौतम, प्रदेश 5 बाट प्रशान्त विक्रम मल्ल, कर्णाली प्रदेशबाट पदमबहादुर खड्का र सुदूरपश्चिम प्रदेशबाट विक्रम विष्ट निर्विरोध चयन भएका हुन्। अब अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र 7 जना सदस्य चयन हुन बाँकी छ। त्रिकोणात्मक टी20 क्रिकेट सिरिजको दोस्रो खेलमा नेपालले आज आयोजक सिङ्गापुरसँग प्रतिस्पर्धा गर्दैछ। इन्डियन एसोसिएसनको मैदानमा साँझ 5:15 बजे सुरु हुने खेलमा दुवै टोली पहिलो जितको खोजीमा हुनेछन्। गत जुलाईमा भएको टी20 वर्ल्ड कपको एसिया रिजनल छनौटमा पराजित भएको नेपाललाई त्यसको बदला लिने अवसर समेत रहेको छ। नेपाल सिरिजको पहिलो खेलमा हिजो जिम्बाब्वेसँग 5 विकेटले पराजित भएको थियो। डबल राउन्ड रोबिनको आधारमा हुने खेलमा नेपालले आगामी मंगलबार जिम्बाब्वेसँग खेल्नेछ। हौस् दिने प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी केशु र म बासु बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।